अलिकति हलिउड मुभी हेरे जस्तो होस् न हैन हलिउड मुभी सो नयाँ एप्लिकेसन ठीक छ जावा वेब एप्लिकेसन त्यसपछि आएर नेक्स्ट गरेँ मैले किन चाहिँ तिमीले भने भनेर यहाँ चाहिँ स्प्रिङ FIRST फर्स्ट गरेँ ठीक छ सो नेक्स्ट ओके यो ग्लासपी सर्भर नेक्स्ट गरेँ ओके यो सेलेक्ट गर्यो ठीक छ सो उसले खोज्छ इनपुट JSTL भनेको छ ठीक छ सो यसको मतलब बाइ डिफल्ट उसले JSTL लाइब्रेरी पनि हालिदिन्छ उसले हो अलराइट सो मेरो लाइब्रेरी चाहिँ उसले सर्च गर्दैछ खोज्दैछ भेटाएपछि भेट्यो भन्नु होला ओके ठीक छ सी तिम्रोमा 2 र 3 थियो नि त मेरोमा यहाँ 4.1 आयो ठीक छ सो त्यसपछि आएर कन्फिगरेसनमा डिस्प्याचर मैले उता भनेको थिएँ डिस्प्याचर सबैको लागि एउटा चाहिँ कन्फिगर दिनुपर्छ भनेको थिएँ सो नाम चाहिँ मैले बाइ डिफल्ट डिस्प्याचर नै राखेँ सो डिस्प्याचर म्यापिङ चाहिँ कसरी गर्ने त भन्दाखेरि मैले स्ल्यास गर्दै ठीक छ यसको मतलब के हो त भन्दाखेरि पहिला रुटमा चाहिँ यहाँ जान्छ अनि यहाँबाट चाहिँ फरवर्ड गर्छ भनेर ओके सो फिनिश भयो सो उसले के लाइब्रेरी हाल्नु पनि हाल्छ त्यति दिनसम्म लेट्स वेट फर्स्टमा अब वेबसाइट टाइपको सजेस्ट गर्छ स्ल्याश सबभन्दा पहिला चाहिँ त्यो डिस्प्याचर सर्भलेटको लागि चाहिँ त्यसको म्यापिङ गर्छ सर्भलेटलाई जहिले पनि म्यापिङ गर्नुपर्छ नि थाहा छ हैन सो त्यसको चाहिँ रुट म्याप चाहिँ गरिदिएको क्या हामीले ओके आवाज यहाँ आउँछ फेरि अरू के भइरहेको हुन्छ सोध्ला भिडियो हेर्नु आज हामी गर्न चाहिँ के गर्छ स्प्रिङ फ्रेमवर्क योबाट त्यही त स्प्रिङ फ्रेमवर्क यसबाट MVC फ्रेमवर्क है ठीक छ सो अब यहाँ अलिकति चाहिँ यो सबै क्लोज अल गरेँ मैले ओके सो स्प्रिङ फर्स्ट प्रोजेक्टलाई राम्रोसँग हेर्ने हो भने यहाँ मैले अघि भनेको थिएँ भनेको थिएँ web-inf भित्र पहिला सबभन्दा पहिला web.xml को कुरा गरेको थिएँ मैले हैन त्यसपछि वेब एप्लिकेसन कन्टेक्स्टको कुरा गरेको थिएँ त्यहाँ छ नि हैन सो त्यसपछि अर्को के छ डिस्प्याचर सर्भलेट पनि छ ठीक छ सो डिस्प्याचर सर्भलेटमा जानुभन्दा अगाडि पहिला web.xml मा हेरौँ न त हैन web.xml मा के छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल सर्भलेटको म्यापिङ गरेको छ सर्भलेटको क्लास नेम कुन भयो त हामीले के गर्थ्यौँ जस्तै क्याटेगोरी सर्भलेट अथवा के सर्भलेटको यहाँ नाम दिन्थ्यौँ हैन यही नाम जस्तै नेम भयो यो नेमको चाहिँ केसँग म्यापिङ गर्यो त हामीले org.spring-framework को फलानु यो डिस्प्याचर सर्भलेट भन्नेसँग म्याप गर्यो ठीक छ सो यो भनेको मतलब के हो त भन्दाखेरि डिफल्ट ल्यान्डिङ पेज चाहिँ के हुन्छ त यो सर्भलेट हुन्छ सो यहाँबाट चाहिँ के गर्छ त कहाँ जानुपर्नेहरू राउटिङ गर्छ सो अब यो डिस्प्याचर सर्भलेटको चाहिँ हरेक डिस्प्याचर सर्भलेटको लागि म्यापिङ त दिनुपर्छ नि URL प्याटर्न ठीक छ सो डिफल्ट URL प्याटर्न चाहिँ हामीले के दियौँ त स्ल्यास दियौँ ओके सो त्यसपछि आएर अर्को कुरा चाहिँ हामीले एप्लिकेसन कन्टेक्स्टको कुरा गरेका थियौँ एप्लिकेसन कन्टेक्स्टको लागि के छ लिस्नर भन्ने क्लास चाहिँ हामीले डिफाइन गरेका छौँ सो लिस्नर क्लास चाहिँ कुन छ त org.spring-framework को वेबको कन्टेक्स्टको कन्टेक्स्ट लोडर लिस्नर भनेको मतलब के हो त भन्दाखेरि कन्टेक्स्ट लोड हुँदाखेरिको लिसन गर्ने कुराहरू जस्तै यो लोड भयो त्यो लोड भयो यो फाइल छ यो छैन के लाइब्रेरी छ सबै कुराहरू चाहिँ के गर्छ त यसले लिसन गरेर बस्छ सर्भर रन हुँदैछ ओके हेर डिप्लोय हुन्छ कि हुँदैन हेर ओके डिस्प्याचर भयो हैन ठीक छ ओके स्प्रिङ फर्स्ट लोड हुन खोज्यो सक्सेसफुली डिप्लोय भयो ओके I'm going to add this one. So यहाँ गइसकेपछि सबभन्दा पहिला मैले उ त्यहाँ कुरा गरेको कुराहरु हेर्दै जाउँ है ठीक छ सो सोर्स प्याकेजको लाइब्रेरीजमा यहाँ हेरौँ ठीक छ सो यसमा गइसकेपछि मैले यहाँ हाम्रो कुराहरु के छ जस्तै यहाँ हेरौँ अपाचीको कमन लगइन्स पनि के हुन्छ भनेर थाहा छ हैन सो एउटा लगइनको लागि भयो अर्को छ यहाँ स्प्रिङ कोड देखिरहेछ हैन अर्को के छ स्प्रिङ वेब छ स्प्रिङ वेब MVC छ ठीक छ यति चाहिँ भेरी इम्पोर्टेन्ट छ अब त्यहाँ 404 एरर आउनुको कारण के हो त भन्दाखेरि डिस्प्याचरलाई चाहिँ प्रब्लम भयो के डिस्प्याचरलाई के प्रब्लम भयो त भने स्ल्यास दिया छ हैन तर स्ल्यास चाहिँ उले के हो त भेटाउन सकेन सो डिस्प्याचर सर्भलेटमा गए मैले डिस्प्याचर सर्भलेटमा गइसकेपछि यो ठाउँमा चाहिँ सबै बिन्सहरु डिफाइन गरिरहेछ यहाँ चाहिँ हाम्रो के भनिरहेछ इन्डेक्स कन्ट्रोलरको लागि हामी के भनिरहेछ बाइ डिफल्ट इन्डेक्स कन्ट्रोलर यो इन्डेक्स कन्ट्रोलर हो भयो त्यसपछि आएर इन्डेक्समा चाहिँ हामीले प्रपर्टी नेममा चाहिँ के राख्यौ इन्डेक्स लेखेको छ ठीक छ सो यसको मतलब मैले यहाँ स्ल्यास गर्दिए भने मैले डिफल्ट हामीलाई चाहिँ के देखाउँछ त property name चाहिँ के देखाउँछ what do we see डाउनलोडिङ सँग मतलब छैन यहाँ आउटपुट आइसक्यो अलराइट सो स्ल्यास राख्दै मैले यो राखिसकेपछि हाम्रो यहाँ रन गरेर यसलाई मैले एन्टर हान्दिउँ स्टिल डिडन्ट वर्क डिप्लोय भयो भएन हेरौँ ओके डिप्लोय हुँदैछ ओके हुँदै रहेछ ओके एन्टर गरे
आयो आयो हैन ठिक छ सो क्लियर छ है सो कहाँ मिलाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो भनेको मतलब बाइ डिफल्ट उसले चाहिँ यो इन्डेक्स अब यहाँ हेरौँ राम्रोसँग याद गरौँ है यो बिनमा चाहिँ भ्यू रिजल्भर भनेको के हो त यो एउटा चाहिँ अब्जेक्ट जस्तै भयो ठिक छ यो अब्जेक्ट कुनको क्लासको यो क्लासको अब्जेक्ट सो यसको प्रिफिक्स चाहिँ के छ यो छ अनि सफिक्स चाहिँ यो छ भनेको मतलब के हो त भन्दाखेरि हाम्रो भ्यूजहरू चाहिँ जति पनि के छ वेब ड्यास आइएनएफ को जेएसपी भित्र हाल्नुपर्छ है भनेर भन्नु भएको छ सो इफ यु चेन्ज अब जेएसपी को ठाउँमा मैले भ्यूज लेखेँ भने के हुन्छ त भ्यूज हुन्छ अब गरेँ मैले ओके नयाँ क्लास लेखेँ जावा क्लासमा जावा क्लास चाहिँ मैले के भने यसलाई चाहिँ HELLO कन्ट्रोलर भने ठिक छ सो हेलो कन्ट्रोलर भनिसकेपछि सोर्स प्याकेजमा मैले के गरेँ com.leapfrog के त SPRING स्प्रिङ फर्स्ट .CONTROLLER कन्ट्रोलर यो प्याकेजमा चाहिँ के हाल्ने भने मैले चल्दै नि हेर्दा आएर चल्दो रहेछ ओके सो यहाँ हेरौँ अब हेलो कन्ट्रोलरलाई गरे त्यसपछि आएर अब दुई तरिकाले चाहिँ गर्न सकिन्छ एउटा भनेको चाहिँ क्लास एक्सटेन्ड गरेर अर्को भनेको चाहिँ के छ त एनोटेसन बेसमा सो एनोटेसनमा बेसमा जान अगाडि म चाहिँ पुरानो तरिकाबाट जान्छु भनेपछि इम्प्लिमेन्ट्स के त CONTROLLER कन्ट्रोलर कन्ट्रोल स्पेस गर्ने बित्तिकै के देखाउँछ सर्चिङ भनेर देखाउँछ ओके अलराइट सो कन्ट्रोलर चाहिँ मेरो के छ @कन्ट्रोलर होइन कि यहाँ चाहिँ पोर्टलेट होइन वेब सर्भलेटको कुरा छ यसलाई चाहिँ मैले चाहिँ के गरेँ सेलेक्ट गरेँ सो सेलेक्ट गर्ने बित्तिकै के भयो यहाँ माथि org.फलाना फलानाको यो कन्ट्रोलर भयो यो गरिसकेपछि यहाँ चाहिँ के भने त उसले मलाई के फोर्स गर्यो चाहिने नचाहिने यो म्याभन 7 किन यहाँ ओके सो यहाँ गयो त्यसपछि आएर इम्प्लिमेन्ट गरेँ सो यसले चाहिँ मलाई के दियो त मोडल एन्ड भ्यूको ह्यान्डल रिक्वेस्ट गर्ने भनेर चाहिँ दियो यहाँ ठिक छ ह्यान्डल रिक्वेस्ट गरे चाहिँ सो टेक्स्ट पनि कति ठुलो भयो राइट सो मोडल एन्ड भ्यूमा चाहिँ यहाँ गएँ मैले यसको रिटर्न टाइप के छ रिटर्न टाइप के छ मोडल एन्ड भ्यू छ हो सो मोडल एन्ड भ्यू भनेपछि MODL मोडल एन्ड भ्यू गरेँ MV इक्वल्स टु न्यू के त न्यू के भने न्यू के गर्नु पर्यो मोडल एन्ड भ्यू होइन सो मोडल एन्ड भ्यूमा चाहिँ मैले प्यारामिटरमा के देखाइरहेको छ भ्यू नेम भनेको छ ठिक छ भ्यू नेम सो भ्यू नेमलाई मैले सेलेक्ट गरेँ भ्यू नेममा चाहिँ मैले HELLO हेलो भने ठिक छ सो अघि प्रिफिक्स र सफिक्स कहाँ भनेको वेब ड्यास आइएनएफ को जेएसपी भित्र त्यसपछि आएर सफिक्स चाहिँ .JSP भनेको छ ठिक छ सो यो अनुसार मैले यहाँ रिटर्न गरेँ के रिटर्न गर्नु पर्यो MB लाई चाहिँ रिटर्न गरेँ ठिक छ सो MB रिटर्न गरेँ भनेपछि यो फोल्डरमा गएर मैले यहाँ के लेख्नु पर्यो नयाँ JSP हाल्नु पर्यो सो JSP लाई चाहिँ मैले के नाम दिनु पर्यो त हेलो भनेर भन्नु पर्यो हेलो भन्नु पर्यो ठिक छ फिनिश गरेँ ओके ओके ठिक छ ओके सो यो हेलो चाहिँ मैले अब चाहिँ यहाँ के गरेँ यहाँबाट चाहिँ यो सेभ गर्यो यो चाहिँ हाम्रो कन्ट्रोलर भयो अब यो कन्ट्रोलरलाई चाहिँ हामी के गर्नु पर्यो त रेजिस्टर गर्नु पर्यो क्या कहाँ रेजिस्टर गर्नु पहिला हामी के गर्थ्यौँ सबलेट म्यापिङ गर्थ्यौँ याद छ नि होइन ठिक छ त्यो सबलेट म्यापिङ गरेको कुरालाई चाहिँ अब मैले चाहिँ यहाँ गएर जस्तै फर इक्जाम्पल डिस्प्याचर ड्याट जब डिस्प्याच गर्छ त्यो बेलामा चाहिँ मैले म्यापिङ गरिदिनु पर्यो सो कसरी म्यापिङ गर्ने त भन्दाखेरि बिन नेम इक्वल्स टु सपोज /HELLO हेलो भनेर ठिक छ सो यसको मतलब के हो त /हेलो सो नेम यो भन्यो यो आयो कि कहाँ जाने त भने क्लास लेखेँ मैले क्लास यो चाहिँ फलानु क्लासमा चाहिँ जाऊ भनेर com.leapfrog spring first .CONTRO के त कुन क्लास हेलो कन्ट्रोलर सो /हेलो आयो भने चाहिँ त्यसमा जानु है भनेर चाहिँ हामीले भन्दियौँ ठिक छ सो यो गर्ने बित्तिकै जब डिप्लोय सिद्धिन्छ डिप्लोय सिद्धि भइसकेपछि once we successfully deployed ओके हेलोलाई मैले म्याप गरेँ यहाँ म्याप गरेँ नि त होइन म्याप नाउ यहाँ गएर मैले /HELLO हेलो गरेँ भने के आयो त हेलो वर्ल्ड आयो ठिक छ सो हेलो वर्ल्ड आयो अब मेरो चाहिँ के छ भने जस्तै फर इक्जाम्पल यो एउटा चाहिँ पुरानो तरिका हो यसरी गर्ने तरिका अब एनोटेसन बेसमा चाहिँ कसरी जान्छौँ त ठिक छ सो एनोटेसन बेसमा जाने हो भने मैले सपोज यहाँ चाहिँ टक्क लाएर अर्को एउटा क्लास लेखेँ अरे जस्तै फर इक्जाम्पल सबलेट होइन क्लास जावा क्लास सो यो जावा क्लासलाई चाहिँ मैले सपोज भने क्याटेगोरी CONTROLLER कन्ट्रोलर गरेँ नि त ठिक छ के कन्ट्रोलर त क्याटेगोरी कन्ट्रोलर होइन ठिक छ सो यो कन्ट्रोलर लेखेँ एनोटेसनमा जाने हो भने यसलाई चाहिँ कन्ट्रोलर भनेर चिनाउनु पर्यो @CONTROLLER भनेर कन्ट्रोल स्पेस दिइदिएँ सो यो दिइसकेपछि यसलाई मैले लोड गरेँ सो दिस इज नाउ कन्ट्रोलर होइन कन्ट्रोलर भयो
अब यो कन्ट्रोलर भनेको पहिला जस्तै ज्याक्स आरएक्समा गर्दाखेरि हामी पाथ भन्ने डिफाइन गर्थ्यौँ थाहा छैन हैन सो पाथ जस्तै डिफाइन गर्ने हो भने REQUEST रिक्वेस्ट म्यापिङ भन्ने हुन्छ कन्ट्रोल स्पेस गरे रिक्वेस्ट म्यापिङ भयो सो रिक्वेस्ट म्यापिङमा भ्यालु हामीले डिफाइन गर्छौँ यो भ्यालु चाहिँ हाम्रो के हो त कन्ट्रोल स्पेस भ्यालु चाहिँ हाम्रो ओके स्ल्यास क्याटेगोरी छ है भनेर सो यसको मतलब के हो त रुट स्ल्यास क्याटेगोरीमा चाहिँ यहाँ ट्रिगर गर्छ ओके अब यो भइसकेपछि गेट गर्ने कि सेट पोस्ट गर्ने भन्ने कुरा त दिनु पर्यो नि त ठिक छ सो यो गर्नुको लागि मैले के गर्नु पर्यो @गेट भन्ने हुँदैन फेरि REQUEST रिक्वेस्ट म्यापिङ नै हुन्छ ठिक छ रिक्वेस्ट म्यापिङ सो रिक्वेस्ट म्यापिङको मेथड मैले डिफाइन गरेँ मेथड कुन मेथड त कन्ट्रोल स्पेस ओके रिक्वेस्ट मेथड डट गेट ठिक छ सो के त भन्दाखेरि जस्तै पब्लिक strng स्ट्रिङ इन्डेक्स भनेर ठिक छ सो रिटर्न मैले एनिमेसन बेस्डै जाने हो त एपीआई बेटर हुन्छ हैन एपीआई सजिलो हुन्छ एनोटेसनमा हैन यो चाहिँ अब स्प्रिङ फ्रेमवर्कको लागि स्प्रिङ फ्रेमवर्कमा चाहिँ सर्भेटको सट्टा यो चलाएको भनेको सही त भयो ठिक छ अलराइट सो यो गरिसकेपछि अब यहाँ हेरौँ यो इम्पोर्टेन्ट छ है जस्तै जब उसले चाहिँ स्ल्यास क्याटेगोरी युआरएल इन्टर हान्छ यो हानिसकेपछि उसले चाहिँ के मेथड खोज्छ त गेट मेथड खोज्छ गेट मेथड कुन चाहिँ भयो यो गेट मेथड भयो ठिक छ सो यो गेट मेथडमा चाहिँ के भयो यो मेथडमा चाहिँ उसले के भयो इन्डेक्स भनेर मैले लेखेँ यसको रिटर्न टाइप के छ त स्ट्रिङ छ नि त सो बाइ डिफल्ट यो स्ट्रिङ मात्र लेख्ने बित्तिकै उसले चाहिँ के भन्ठान्छ त भन्दाखेरि हाम्रो रिक्वेस्ट भ्यू फोल्डर कुन हो त वेब आइएफ को यहाँ छ यहाँ भित्रको index.jsp भन्ने चाहिँ भन्ठान्छ अनि अब के भन्छ भ्याल्यु रिक्वेस्ट म्यापिङ छ नि हामीले मल्टिपल रिक्वेस्ट म्यापिङ दिनुपर्छ भित्र पनि क्लास भित्र त्यसभित्र अर्को बनाउन मिल्छ आई विल कम ब्याक टु द्याट है सो पहिला यो नि बुझौँ यो इन्डेक्स भन्ने बित्तिकै उसले के भन्ठान्छ त भन्दाखेरि यो चाहिँ एक्चुअलमा चाहिँ भ्यू दिन खोज्या भन्ठान्छ के दिन खोज्या भन्ठान्छ भ्यू होइन म चाहिँ भ्यू दिन लागेको होइन जस्ट आई वान्ट टु प्रिन्ट इन द स्क्रिन भनेर मैले भने सो यो चाहिँ के छ भने इन्डेक्स क्याटेगोरी इज वर्किङ भनेर मैले लेखेँ ठिक छ वर्किङ सो यो गर्ने हो भने यो स्ट्रिङलाई चाहिँ हामीले के भन्नुपर्छ ओके वाट एभर आई राइट इट राइट्स इन्टु अ रेस्पोन्स बडी भनेर चाहिँ ठिक छ सो के भन्नु पर्यो रेस्पोन्स बडी सो यो ट्याग लेख्ने बित्तिकै उसले के गरिदिन्छ भने कहाँ लेखिदिन्छ स्क्रिनमा चाहिँ लेखिदिन्छ तर अब इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो जुन क्लास छ अघि जस्तै मैले के गर्नु पर्यो त फेरि डिस्प्याचर सबलेटमा गएर के गर्नु पर्यो यहाँ गर्नु पर्यो नि त होइन इम्प्लिमेन्ट गर्नु पर्यो सो कपी गरेँ मैले स्ल्यास गरेँ क्याटेगोरी भने सो कुन कन्ट्रोलर हो क्याटेगोरी कन्ट्रोलर ठिक छ अलराइट डिप्लोय भयो अब मैले यहाँ गएँ के हाल्नु पर्यो क्याटेगोरी हाल्यो इन्डेक्स क्याटेगोरी इज वर्किङ भन्यो ओके अब लेट्स से क्याटेगोरी मैले चाहिँ स्ल्यास चाहिँ मैले एडिट भनेर चाहिँ लेखेँ सब स्ल्यास चाहिँ मैले के छ क्याटेगोरी स्ल्यास डिटेल गरेर नि त ठिक छ अथवा चाहिँ क्याटेगोरी स्ल्यास एड भनेर नि त सो काम गरिरहेछ यहीँ गइरहेछ ठिक छ सो यसको मतलब के हो त भन्दाखेरि यहाँबाट जेसुकै आए पनि उसलाई मतलब भइरहेको छैन अगाडिको स्ल्यास क्याटेगोरी भेट्ने बित्तिकै यहाँ ल्यान्डिङ पेज भयो अब मैले मल्टिपल एज यु सेड मल्टिपल मैले गर्नु पर्यो नि त मल्टिपल गर्नु पर्यो भने फेरि मैले के गर्न सक्छु जस्तै फर इक्जाम्पल @REQUEST रिक्वेस्ट के हो त रिक्वेस्ट म्यापिङ सपोज भ्यालु मैले दिएँ यहाँ यो भ्यालु चाहिँ मेरो के हो स्ल्यास त्यही टेस्ट भनेर ठिक छ यसको मतलब के हो त भन्दाखेरि क्याटेगोरी स्ल्यास टेस्ट भयो ठिक छ सो अब यो मेथड टाइप चाहिँ के हो त मेथड भने मैले रिक्वेस्ट मेथड डट गेट गरेँ अलराइट सो पब्लिक गरेँ मैले अगेन रेस्पोन्स बडी नै गरौँ रेस्पोन्स बडी गर्यो सो स्ट्रिङ गरेँ टेस्ट भनेर लेखेँ ठिक छ सो रिटर्न क्याटेगोरी टेस्ट अल्सो वर्किङ ठिक छ क्लास त हामीले अघि नै डिस्प्याचर सबलेटमा म्यापिङ गरिसकेका छौँ होइन ठिक छ अब यो म्यापिङ गरिसकेको भएर अब यो क्लासलाई चाहिँ फेरि यो मेथडको लागि पनि हरेक मेथडको लागि चाहिँ म्यापिङ गरेर राख्न पर्दैन ठिक छ गुड जहिले पनि माथिको त्यो भ्यालुमै लेख्नु पर्यो भित्र है सो अब यो क्याटेगोरी गरेँ मैले अब क्याटेगोरी टेस्टको हेरौँ के हुन्छ क्याटेगोरी टेस्ट अल्सो वर्किङ भयो ठिक छ ओके अब यहाँ चाहिँ मैले चाहिँ नभएको कुराहरू लेखौँ त अब जस्तै अब मैले चाहिँ सपोज एडिट गरेँ नि त एडिट पनि इन्डेक्समै गयो नि त बाइ डिफल्ट होइन त्यस बाहेक अब एडिटमा चाहिँ के गर्छ के एडिट गर्न खोजे क्याटेगोरी एडिट गर्न खोजे भनेर 1 भनेर लेखेँ एन्टर गरेँ नाउ इट इज प्रब्लम ठिक छ सो दुईटा प्यारामिटरसम्म प्रब्लम भएन होला केसम्म प्रब्लम भएन युआरएल को मेन युआरएल छ त्यो युआरएल को सब युआरएल सम्म प्रब्लम भएर तर जब दुईटा आयो दुईटा आइसकेपछि प्रब्लम आयो
ठिक छ। सो यसको मतलब अब मैले चाहिँ के गर्नु पर्यो भने जस्तै फर इक्जाम्पल लेट्स से यही चिजलाई मैले कपी गरेँ रे, अब एडिटको पार्टलाई मैले बनाउनु पर्यो नि त, ठिक छ। यहाँ चाहिँ एडिट भने, ठिक छ, एडिट गरेँ, अल्सो वर्किङ भने, ठिक छ। सो यो अनुसार मैले चाहिँ स्ल्यास एडिटसम्म गरेँ भने एडिट क्याटेगोरी वर्किङ भन्नुपर्छ उसले होइन, डिप्लोय भयो भने चाहिँ, ठिक छ। ओके, डिप्लोय गर्यो, क्याटेगोरी एडिट अल्सो वर्किङ। सो भनेपछि मल्टिपल चाहिँ के छ, एउटै क्लासभित्र पहिला भाइ हामीले के गर्नु पर्थ्यो त, एउटा क्लास बनाएर इफ एल्स लाउनु पर्थ्यो यहाँ चाहिँ भ्यूहरू बनाउनलाई। अब वी आर फाइन्डिङ रियली इजी होइन यो गर्दाखेरि। अब एडिटमा मलाई चाहिँ के छ, एडिट गर्दाखेरि 1 2 3 भनेर यसरी गर्ने, यसलाई चाहिँ कसरी चलाउने त भन्दाखेरि अब चाहिँ के भयो, अब चाहिँ एमबिसी प्याटर्नमा चाहिँ हामी जानुपर्ने भयो, ठिक छ। अब विचार गरौँ न, अब सबै कुरा चाहिँ मसँग चाहिँ अब 100वटा कन्ट्रोलर छ अरे नि त, 100वटा कन्ट्रोलर चाहिँ यहाँ राखेर मैले रेजिस्टर गरेर बस्नु त पोसिबल छ पोसिबल छैन नि त होइन। सो यसको लागि के गर्ने त भन्दा यही डिस्प्याचरमा हामी यहाँ माथि चाहिँ दुईवटा चाहिँ के थप्छौँ त, नेम स्पेस थप्छौँ। कुन कुन नेम स्पेस, एउटा कन्टेक्स्ट, अर्को एमबिसी। सो त्यसपछि आएर यो मुनिको लाइनलाई चाहिँ मैले कपी गरेँ, कपी गर्यो, एन्टर, पेस्ट गर्यो, फेरि पेस्ट गर्यो। अलराइट, सो अब यो स्किमा हरेक स्किमा डिफाइन गरिसकेपछि स्किमाको लोकेसन चाहिँ कहाँ छ भनेर चाहिँ डिफाइन चाहिँ गर्नुपर्छ। सो मेरो ट्रान्ज्याक्सनमा चाहिँ मैले चाहिँ यहाँ के थपेको छु, कन्टेक्स्ट थपेको छु नि त होइन। सो कन्टेक्स्टको एक्चुअल स्किमा लोकेसन कहाँ रहेछ भनेर वी क्यान ट्र्याक दिस डाउन होइन। यसलाई मैले कपी गरेँ, कपी गरेर यहाँ लगेर पेस्ट हानिदिएर नि, ठिक छ। सो यु सी लट्स अफ स्किमा। सो लेटेस्ट स्किमा लिने हो भने मैले यसलाई सिलेक्ट गरेँ, यसलाई मैले कपी गर्यो। सो यो स्किमा लोकेसन चाहिँ उसले के गर्छ, पेस्ट गर्छ। सो यसरी नै मैले चाहिँ के छ, एमबिसी को गर्यो भने एमबिसी गर्यो। सो एमबिसी को यहाँ चाहिँ के गर्नु पर्यो, यहाँ एमबिसी अनि देन दिस वान इज अल्सो एमबिसी। स्किमा तान्नुको कारण के हो त भन्दाखेरि यो जुन नेम स्पेस लेखेको छ त्यसको सबै कुराहरूको चाहिँ डेफिनेसनहरू यसमा डिफाइन गरेको छ के ट्याग्सहरू हामीले युज गर्न पाउँछ। अब इन्टरनेट भयो भने बर्बाद, लोकलमा गर्दाखेरि सुरुमा एकचोटि तान्दा चाहिन्छ, कम्पाइल भइसकेपछि मतलब छैन होइन, ठिक छ। सो यो भइसकेपछि चाहिँ मैले यहाँ डिफाइन गरेँ। अब यो हुनु इन्टरनेट भयो भने हामीलाई के हेल्प गर्छ त भन्दा अब जस्तै मैले के गरेँ, कन्टेक्स्ट मैले लेखेँ, कन्टेक्स्ट लेखेँ, ठिक छ। कन्टेक्स्टमा टक्कलार उसले देखाउँछ डाउनलोडिङ गरिरहेको छ नि त होइन। सो कहाँबाट डाउनलोड गर्दैछ त, त्यो स्किमा चाहिँ कन्टेक्स्टबाट चाहिँ डाउनलोड गर्दैछ। सो लेट मी वेट फर कस्तो स्लो भयो। ओके, मलाई थाहा छ के लेख्नुपर्छ, कम्पो एनइएनटी कम्पोनेन्ट ड्यास एससिएएन स्क्यान अनि त्यसपछि आएर बेस ड्यास प्याकेज, ठिक छ। सो बेस प्याकेज चाहिँ मेरो कुन हो त भन्दाखेरि कम डट लिपफ्रग डट कुन हो त स्प्रिङ फर्स्ट डट स्प्रिङ फर्स्ट, ठिक छ। सो यसलाई चाहिँ मैले कम्पोनेन्ट माने। अब हामी चाहिँ एमबिसी फ्रेमवर्कमा जाँदैछौँ भन्नुको लागि मैले एमबिसी ट्याग पनि लेखाएको थिएँ। सो एमबिसी अनि यस्तो गरेर एएनएनओ एनोटेसन ड्यास डिआरआइबिएन ड्राइभर, यो दुईवटा चाहिँ हामीले चाहिँ के गरिदिनुपर्छ, डिस्प्याचर सल्भेटमा चाहिँ यो दुईवटा ट्यागलाई चाहिँ हालिदिनुपर्छ। यो हालिसकेपछि अब नाउ म डिस्प्याचर सल्भेटमा अघि लेखेको यो कुरा छ, क्याटेगोरी कन्ट्रोलरलाई चाहिँ मैले यहाँबाट हटाइदिएँ, ठिक छ। सो आम रिमुभिङ दिस वान, ओके, ठिक छ। सो यसलाई चाहिँ हेलोलाई चाहिँ म राखि नै राख्छु अहिलेलाई, ओके, ठिक छ। सो यो गरिसकेपछि अब के गर्नुपर्छ, व्हाट डु आई निड टु डु। अब एनोटेसनलाई उसले चाहिँ के भन्यो, जस्तै उसले के भन्यो त यहाँ फेल्ड भन्यो, ठिक छ। केही न केही त गडबड छ नि त होइन। सो किन फेल भयो त हेरौँ, अघिकोमा फेल भयो होला, स्टिल इट्स डिप्लोइङ राइट। ओके, सो सक्सेसफुली डिप्लोइड भयो हो। सो यहाँ गएर मैले अब क्याटेगोरी मैले लेखेँ, क्याटेगोरी लेखेँ वर्किङ वर्किङ होइन। सो क्याटेगोरी स्ल्यास टीएसटी टेस्ट गरेँ वर्किङ वर्किङ, क्याटेगोरी स्ल्यास एडिट गरेँ वर्किङ वर्किङ, क्याटेगोरी स्ल्यास अब हेलो नट वर्किङ, किन अब एनोटेसन ड्रिभनमा भयो, सबै कुरा एनोटेसनले चेक गर्ने भयो क्या हो, ठिक छ। सो अब मैले के गर्नु पऱ्यो, सपोज अब एडिट गरेँ, एन्टर गरेँ, एडिटसम्म काम गरिरहेको छ। अब एडिटमा त एडिट के एडिट गर्न लाग्यो भन्नु त पऱ्यो। सो स्ल्यास मैले चाहिँ 1 2 3 भनेर नि त। सो यो आइडी भएकोलाई चाहिँ म एडिट गर्न चाहिरहेको छु, इट्स गिभिङ एरर होइन। सो एरर दिनुको मतलब के हो त भन्दाखेरि अब त्यो 1 2 3 पनि भेरिएबल छ है भनेर हामीले भन्नु पऱ्यो। यसको मतलब यहाँ टक्क लाएर मैले
यो गर्दाखेरि पहिला ज्याक्स आरएक्समा यस्तो गर्थ्यो, याद थियो होइन? ठिक छ, सेम कन्सेप्ट यसमा अप्लाई भयो। अब यहाँ चाहिँ के गर्थ्यो हामीले, @PATH पाथ प्यारेन्ट गर्थ्यो नि हामीले। अब पाथ प्यारेन्ट होइन, पाथ, यसमा चाहिँ पाथ भेरिएबल भन्ने हुन्छ। सो कन्ट्रोल स्पेस गर्यो, पाथ भेरिएबल टक्क लगाएर एन्ड देन आइडी, यो आइडी के हो त, INT आइडी भने सेभ गर्यो। ठिक छ, राइट। सो अब आएर क्याटेगोरी आइडी वर्किङ, जस्तै फर इक्जाम्पल क्याटेगोरी फलानो आइडी भनेर मैले सेभ गरेँ। यसको मतलब त्यो आइडीलाई चाहिँ मैले चलाउन पाएँ कि पाएन हेरौँ। ओके, डिप्लोय भयो। अब मैले यहाँ लेख्दाखेरि एन्टर गरेँ, काम गरेँ, 1 2 3 आयो, 1 आयो। यहाँसम्म त मैले सबै कुरा रेस्पोन्स बडी गरिरहेको छु नि। अब मैले के दिनु पऱ्यो, भ्यू दिनु पऱ्यो। भ्यू दिनुको लागि मैले यहाँ JSP भित्र एउटा फोल्डर बनाएँ अरे, नयाँ फोल्डर के बनाएँ त, नयाँ फोल्डर सपोज क्याटेगोरी भनेर एउटा फोल्डर बनाएँ। ठिक छ, सो क्याटेगोरी फोल्डरभित्र एउटा नयाँ फाइल दिएँ, नयाँ चाहिने के हाल्नु पऱ्यो, JSP हो। सो वेयर इज JSP, ओके JSP। सो यसलाई चाहिँ मैले INDX इन्डेक्स गरेँ। ओके, यहाँ गयो क्याटेगोरिज भनेर। ठिक छ, सो अब म चाहिँ क्याटेगोरीहरू चाहिँ यहाँ लिस्टिङ गर्न चाहन्छु नि त इन्डेक्समा चाहिँ। सो यसको मतलब के हो त भने एउटा चाहिँ अर्को एउटा एन्टिटी फोल्डर बनाएँ मैले। ठिक छ, सो नयाँ जावा प्याकेज बनाएँ। जावा प्याकेजमा के लेखेँ, सरी प्याकेज किन बनाइराख्नु, डाइरेक्ट यहाँ गएर न्यू गएर जावा क्लास गरेँ। जावा क्लासमा क्याटेगोरी भन्यो। ठिक छ, सो प्याकेज चाहिँ कहाँ राख्दैछु म, एन्टिटीमा। ओके, अलराइट। सो एउटा चाहिँ हाम्रो के भयो, अब्जेक्ट भयो हैन। ठिक छ, सो यो गरिसकेपछि अब मैले के एउटा थप्दैछु त, यहाँ जस्तै फर इक्जाम्पल हाम्रोबाट यो रेस्पोन्स बडी चाहिँ मेरो हट्यो। ठिक छ, रेस्पोन्स बडी हट्ने बित्तिकै उसले के खोज्छ त, के खोज्छ त, पेज खोज्छ हैन। यो पेज त छैन। सो यो पेज दिनको लागि मैले के गर्नु पर्यो, हाम्रो JSP भित्र क्याटेगोरी /इन्डेक्स भन्ने छ। ठिक छ, अलराइट। ओके, सो अब पहिलाको कन्सेप्टमा हाम्रो चाहिँ के छ, जस्तै वेब सबमिट गर्दाखेरि रिक्वेस्ट डट सेट एट्रिब्युट या त के अरे सेसन डट सेट एट्रिब्युट गरेर गर्थ्यो नि त हैन, एड एट्रिब्युट सेट एट्रिब्युट गर्थ्यो अनि त्यहाँबाट एट्रिब्युटहरू गेट गर्थ्यो। अब यसमा त हाम्रो छैन, यहाँ त्यस्तो गर्न त पाएन, के गर्नु त हैन। भनेपछि हामीले चाहिँ के गर्न सक्छौँ भने यहाँ प्यारामिटरमा चाहिँ MODL मोडल भनेर कन्ट्रोल स्पेस गऱ्यो भने, मोडल भने चाहिँ बाइ डिफल्ट चाहिँ यसलाई चाहिँ पास गर्न नपर्ने प्यारामिटर के यो चाहिँ। ठिक छ, हामीले पास गर्नु पर्दैन। यो भनेको चाहिँ हाम्रो चाहिँ के हो भने त्यो डु गेट गर्दाखेरि चाहिँ के छ त, रिक्वेस्ट र रेस्पोन्सको दुईटा प्यारामिटर हुन्छ नि, त्यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। सो मेनी थिङ्स। ठिक छ, सो यसलाई चाहिँ मैले के गरेँ, यो स्प्रिङ फ्रेमवर्कको org.springframework.ui को मोडललाई चाहिँ यो इन्टरफेसलाई चाहिँ यहाँ कल गरेँ, यसलाई चाहिँ मैले मोडल भनेँ। ठिक छ, अलराइट। सो यो गरिसकेपछि मैले यहाँ अब के गर्न पाउँछु त, जस्तै फर इक्जाम्पल लेट्स से अर्को एउटा पनि बनाउने यहाँ हैन। यो बनाएन भने त मलाई टेन्सनै हुन्छ। जावा क्लास हैन, जावा इन्टरफेस ओके, यो दुईटा चिज थप्दैछु म। कुन कुन त, ओके यो दुईटा मैले लोड गरेँ हैन। ओके, सेभ भयो, यसलाई क्लोज गरेँ एन्ड देन
अर्को के बनाउनु पर्यो जावा क्लास ओके यहाँ गइसकेपछि इम्प्लिमेन्ट्स के गर्नु पर्यो अलराइट सो यो गर्यो अब उसले के भन्छ मलाई इम्प्लिमेन्ट गर भन्छ हैन सिम्पल हो कुरा त ओके सो दुईटा कुरा छ एउटा यो छ राइट सो फर्स्टमा लिस्ट अफ क्याटेगोरी ओके क्याटेगोरी लिस्ट डट एड के त न्यू क्याटेगोरी यो गर्यो त्यसपछि आएर डेटा गर्यो सो 1 राखे सुरु गर्यो शिफ्ट होम कपी दुईटा तीनटा गरे सो नम्बर 2 नम्बर 3 इलेक्ट्रोनिक्स अर्को चाहिँ मोबाइल गरौँ ओके सो एउटा चाहिँ फल्स हालौँ ओके सो अब गेट बाई आइडीमा चाहिँ के गरे त भन्दाखेरि जस्तै फर इक्जाम्पल फर क्याटेगोरी सी इन चाहिँ के छ माथिको गेट अल छ नि हैन सो माथि गेट अलले मलाई कलेक्सन दिन्छ नि त हो ठीक छ सो यो गरेर मैले के गरेँ इफ सी डट के छ गेट आइडी इक्वल्स टु आइडी छ भने यहीँबाट म रिटर्न चाहिँ के गरिदिन्छु त सी गरिदिन्छु एल्स तल आयो रिटर्न एन्युएल नल ठीक छ सो भनेको मतलब के हो त जे कलेक्सन छ त्यो कलेक्सनबाट सर्च गरेर आइडी वाला भेटायो नि भेटायो नाउ यो हाम्रो डिएओ भयो डिएओ आइसकेपछि अर्को मैले के बनाउनु पर्यो फेरि के बनाउनु पर्यो जावा इन्टरफेस बनाए सर्भिस भने ओके सो यो सर्भिसमा चाहिँ हामी के लेख्छौँ त यो डिओ मा जे छ यही कुरालाई चाहिँ हामी यहाँबाट कपी पेस्ट गरिदिन्छौँ किन मैले यो राख्दैछु भन्ने कुरालाई हेर्दैछौँ है ठीक छ अलराइट सो सेभ गरेँ मैले ओके हामीले फाइन्ड युज गर्छ नि अनि फाइन्डमा स्ट्रिङहरु पनि पास गर्न हुन्छ आइडी स्ट्रिङहरु पनि मिल्छ जे गरे पनि हुन्छ इट डिपेन्ड्स अब के कस्तो राख्ने कुरा राइट सो यो दुईटा राखेँ अब फेरि यहाँ टक्क लाएर अर्को क्लास लेखेँ मैले जावा क्लास यसलाई बनामले क्याटेगोरी सर्भिस आइएमपी ओके ठीक छ सो फिनिश गरेँ सर्भिस डट आइएमपीएल गरौँ अनि यसलाई चाहिँ यहाँबाट तानेर यहाँभित्र हाल्नु रिफ्याक्टर भनेर भन्छ ओके रिफ्याक्टर गर्नु राइट सो क्याटेगोरी सर्भिस इम्प्लिमेन्ट्स के त ओके के गर्ने सो यहाँ चाहिँ हामी के गर्थ्यौँ त
प्राइभेट ओके ठिक छ क्याटेगोरी डिए हो अलराइट सो यो गरिसकेपछि मैले चाहिँ यहाँ के गर्न पाउँछु भने जस्तै फर इक्जाम्पल क्याटेगोरी डिएओमा मैले चाहिँ टक्क लाएर क्याटेगोरी डिएओलाई इम्पोर्ट गरेँ ठिक छ सो यहाँबाट रिटर्न चाहिँ के त क्याटेगोरी डिएओ डट के हो त गेट अल हैन त्यसपछि आएर यहाँ चाहिँ के हो त क्याटेगोरी डिएओ डट के हो गेट बाई आइडी राइट अब मैले कुनसँग म्याप गर्ने भन्ने कुरा यहाँ लेखाएको छैन याद छ नि हैन ठिक छ सिधै मैले क्याटेगोरी डिएओ मात्र गरेको छु ठिक छ अब कसरी चाहिँ गर्न सकिन्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल अब दिस इज रियली इम्पोर्टेन्ट के हैन क्लोज अदर्स सो यो क्याटेगोरी डिएओलाई मैले चाहिँ के डिफाइन गर्न सक्छु त यहाँ डिस्प्याचरमा गएर के भन्न सक्छु यहाँ जस्तै अघि मैले यहाँ डिफाइन गरेको थिएँ नि यसरी हेलो गरे जस्तै ठिक छ सो बिन आइडी इक्वल्स टु चाहिँ नि त्यो चाहिँ नेम भयो यो चाहिँ के भयो त आइडी इक्वल्स टु मैले क्याटेगोरी डिएओ भने ठिक छ क्याटेगोरी डिएओ क्लास चाहिँ कुन चाहिँ क्लास त कम डट ठिक छ सो कम डट मेरो के हो त लिपफ्रग डट स्प्रिङ फर्स्ट डट कन्ट्रोलर हैन कि हाम्रो के हो डिएओ डट आइएमपिएल डट कुन चाहिँ त क्याटेगोरी डिएओसँग चाहिँ ल यो भनेको चाहिँ यो हो है भनेर चाहिँ मैले यहाँ म्याप गरेँ ठिक छ म्याप गरिसकेपछि अब यसरी म्याप गरिसकेपछि अब मैले चाहिँ के चलाउन पाउँछु त यो क्याटेगोरी सर्भिसलाई चाहिँ यहाँ क्याटेगोरी सर्भिसमा यहाँ माथि गएर टक्क लाएर यसको टाउकोमा अगाडि @AUTO कन्ट्रोल स्पेस गरेर अटो वायर्ड भनेर चाहिँ हामी गरिदिन सक्छौँ जुन चाहिँ इजिली गर्छौँ याद छ ठिक छ सो सेम कुरा चाहिँ हामी के गर्छ अटो वायरिङ चाहिँ गरिदिन्छौँ ठिक छ सो यसपछि आएर अर्को कुरा छ अब सर्भिसमा पनि हामी के गर्न सक्छौँ त सर्भिस आइएमपिएलमा यो लेखिसकेपछि अब यहाँ क्याटेगोरी कन्ट्रोलरमा गएँ क्याटेगोरी कन्ट्रोलरमा गइसकेपछि यहाँ डिस्प्याचरमा पनि त्यही कुरा हुन्छ सो लेट्स गो यहाँ गएर बिन आइडी इक्वल्स टु के छ क्याटेगोरी SCR 20 भने सो क्लास मेरो के हुन्छ त क्लास मेरो के हुन्छ कम डट लिपफ्रग डट स्प्रिङ फर्स्ट डट सर्भिस आइएमपिएल डट के हो त सर्भिस क्याटेगोरी सर्भिस आइएमपिएल सो यसले चाहिँ के गर्यो त वायरिङ गरिदियो नाउ भनेको मतलब के हो त यो त हाम्रो इन्स्टेन्सिएट भयो ठिक छ यो भनेको यो भनेर हामीले के गर्यो त बिनमा डिफाइन गर्यो डिफाइन गरिसकेपछि नाउ यहाँ आइसकेपछि अब मलाई चाहिने चिज के हो त यहाँ प्राइभेट भने सर्भिस भने यो गर्यो ओके सो यो गरिसकेपछि यसलाई के गर्नु पर्यो इम्पोर्ट गर्नु पर्यो हैन अलराइट सो यसको माथि पनि मैले के लेखिदिनु पर्यो @AUTO अटो के भन्नु पर्यो अटो वायर ओके सो नाउ अब मैले चाहिँ के छ यो मोडल युज गरेको कारण के हो त MODL मोडल डट यहाँ चाहिँ नि के गर्न सकिन्छ एड एट्रिब्युट देखिरहेछ हैन सो एड एट्रिब्युटमा गएर मैले चाहिँ CATEGORIES क्याटेगोरीज भने यहाँ चाहिँ क्याटेगोरीजमा मेरो के हुन्छ त क्याटेगोरी सर्भिस डट के हो त गेट अल गरे ठिक छ सो यो गरेर मैले चाहिँ यहाँ राख्दिएँ नाउ यहाँ लेखिसकेपछि अब यो कुरा कहाँ आउँछ त यो कुरा हाम्रो मोडलमा एभाइलेबल भइसक्यो त हैन सो ठिक छ सो यो भ्यूमा गएर अब मैले के गर्नु पर्यो त यहाँ लुप लगाएर देखाउनु पर्यो ठिक छ कसरी देखाउने त भन्दाखेरि फर्स्टमा हामी के हाल्नु पर्यो यहाँ ट्याग लाइब्रेरी प्रिफिक्स सी अर्को के त URI JSTL नाउ यहाँ हेरौँ लेट्स से C फर इच के त फर इच यहाँ लेख्दियो सो LI यहाँ गरिदियो ओके फर इच के त भ्यार भने मैले क्याटेगोरी भने ठिक छ सो आइटम्स के हो त पहिला हामीले के गर्थ्यौँ पहिला यहाँ के गर्थ्यौँ रिक्वेस्ट स्कोप डट गर्थ्यौँ नि त अब रिक्वेस्ट स्कोप छैन सिधै अब मोडलमा राखेको भएर डाइरेक्ट नै मैले त्यहाँ मोडल भित्रको क्याटेगोरीज भनेर यसरी चाहिँ कल गर्न सक्छु ठिक छ नाउ LI भित्र चाहिँ मैले अब यसलाई लुप लगाएँ भने कतिवटा LI लुप आउनुपर्छ कतिवटा आउनुपर्छ LI 3टा रेकर्ड थियो नि त मेरो हैन सो
सो यहाँ अनुसार मेरो क्याटेगोरीको इन्डेक्समा गएर यहाँ इन्टर हान्दाखेरि 3टा लुप लगाएर आउनु पर्ने आएन। सो यहाँ के भन्यो त उसले के भन्यो रिक्वेस्टेड प्रोसेस फेल भन्यो। जस्तै युटिलिटीमा चाहिँ उसले के भन्यो यहाँ जस्तै एरर आयो ठिक छ के एरर आयो त यहाँ हेर ठिक छ उसले चाहिँ गेट अल चाहिँ उसले चाहिँ के गर्न सकेन त क्याटेगोरी सर्भिसको गेट अललाई चाहिँ उसले भेटाउन सकेन नि त यसलाई चाहिँ सो यसलाई भेटाउन सकेन भने यसको मतलब के गर्नु पर्यो मैले यसलाई सर्वप्रथम क्याटेगोरी सर्भिसलाई कन्ट्रोल एक्स गरेर यसको माथि हाल्दिएँ सेभ गर्दै ठिक छ सो यसको मतलब के हो त भन्दाखेरि उसले चाहिँ यो कुरा चाहिँ इन्स्टेन्सिएटै गर्न सकेन क्या ठिक छ यो कुराहरूलाई चाहिँ इन्स्टेन्सिएटै गर्न सकेन। सो यो इन्स्टेन्सिएट गर्न सकेन भने पनि टेन्सन लिनु पर्दैन। थ्याङ्क गड कि हामीले चाहिँ के लेखाएको छौँ त यहाँ कन्टेक्स्टमा चाहिँ कम्पोनेन्ट चाहिँ उसले के गरिरहेको छ अटोमेटिक आफै स्क्यान गर है भनेको छ क्या ठिक छ आफै स्क्यान गर है भनेकोले गर्दाखेरि हामीले चाहिँ अब के गर्छौँ सर्भिसको सबभन्दा पहिला हाम्रो डिएओमा जान्छौँ। डिएओमा गइसकेपछि यसको टाउकोमा मैले लगेर @REPO कन्ट्रोल स्पेस गरेर जसरी हामी के गर्थ्यौँ इजेपीले स्टेटलेस स्टेटफुल लेख्थ्यौँ नि याद छ। सो रिपोजिटरी भन्ने चाहिँ एउटा चाहिँ यो लेखिदिन्छौँ अनि त्यसपछि आएर यहाँ भ्यालु मैले डिफाइन गरेँ लेट्स से यो भनेको चाहिँ ओके क्याटेगोरी डिएओको लागि हो है भनेर एउटा चाहिँ नामाङ्करण गर्दै ठिक छ एउटा यहाँ रिपोजिटरी लेख्दिएँ। अब अर्को आएर सर्भिस यो के हो त यो क्लास के को लागि हो यो व्हाट इज द पर्पस अफ दिस क्लास सर्भिसको हैन। सो @SERV भनेर सर्भिस भनेर यहाँ चाहिँ सर्भिस डिफाइन गरिदिसकेपछि @भ्यालुमा मैले यो सर्भिस के को लागि हो क्याटेगोरी सर्भिसको लागि हो भनेर यसरी लेख्दिएँ ठिक छ। यो दुईटा एनोटेसन लेख्ने बित्तिकै अब उसले के बुझ्छ त अटोमेटिकली नै उसले के गरिदिन्छ त डिपेन्डेन्सी इन्जेक्ट गरिदिन्छ। सो इन्जेक्ट गर्ने बित्तिकै अब यहाँ टक्क लाएर जब रन हुन्छ त्यसपछि देखा जाएगा ओके 3टा बुलेट आयो है। सो अब यहाँ आइसकेपछि म यहाँ इन्डेक्समा गएँ इन्डेक्समा गएर यसलाईमा चाहिँ के लेख्नु पर्यो डलर गरेँ मैले CAT क्याटेगोरी डट चाहिँ मेरो के हो त नेम भनेर लेख्दिएँ ठिक छ। सो त्यसपछि आएर अगाडि मैले चाहिँ यहाँ लेख्दै AHREF इक्वल्स टु चाहिँ ब्ल्याङ्क गरेँ त्यसपछि आएर ए भनेर लेख्दिएँ। सो के रहेछ त हेरौँ न त हैन यो 3टा लेखायो मैले एपरल्स इलेक्ट्रोनिक्स र मोबाइल लेखायो हैन ठिक छ। सो यसपछि आएर मैले के गर्नु पर्यो भने अब म चाहिँ यहाँ अर्को एउटा पनि ट्याग लाग्छु। सो सी मा मैले के भने सी सेट ओके। सो सेटमा चाहिँ मेरो भ्यारमा चाहिँ site_URL भने त्यसपछि आएर भ्यालु मेरो चाहिँ भ्यालु चाहिँ मैले के डिफाइन गरेँ $EL मा पेज कन्टेक्स्ट डट के त रिक्वेस्ट डट के त कन्टेक्स्ट पाथ यो चाहिँ डिफाइन गर्ने मैले। नाउ मेरो यहाँ चाहिँ के छ यो कन्टेक्स्ट पाथमा site_URL त्यसपछि आएर स्ल्यास क्याटेगोरी स्ल्यास एडिट स्ल्यास अनि त्यसपछि आएर म टक्क लाएर के त क्याटेगोरी डट आइडी डिफाइन गरेको ठिक छ। सो यसको मतलब के हो त एडिट पेजमा जाऊ भनेको हैन ठिक छ। सो जान्छ कि जाँदैन त हेरौँ है टक्क क्लिक गरेँ मैले गएको छैन अहिलेसम्म ठिक छ किन जाँदैन रिफ्रेस हान्नु पर्यो हो। सो यसलाई मैले एपरल्सलाई क्लिक गरेँ क्याटेगोरी 1 गर्यो ठिक छ। सो फेरि ब्याक गरौँ ओके इलेक्ट्रोनिक्स गरेँ काम गरिरहेछ 2 गइरहेछ। सो फेरि ब्याक गरेँ मोबाइल गरेँ काम गरिरहेछ ओके। नाउ नम्बर 2 अब चाहिँ के गर्नु पर्यो एडिटको लागि चाहिँ मैले एउटा पेज बनाउनु पर्यो के बनाउनु पर्यो एडिटको लागि हो ठिक छ। सो JSP बनाएँ मैले JSP मा एडिट भने अनि यो क्याटेगोरीको टक्क लाएर बाहिर चाहिँ अर्को एउटा पनि फाइल राखिदिन्छु म त्यो फाइलको नाम चाहिँ के भन्छु त म एरर भनेर लेखिदिन्छु ठिक छ। सो एरर चाहिँ म यसलाई चाहिँ बाहिर हाल्न चाहन्छु ठिक छ। सो हेडर फाइलमा चाहिँ नि यो मेरो इन्डेक्सको यहाँदेखि यहाँसम्मको लागि चाहिँ मैले कट गरेँ ठिक छ। सो कट गरेर कहाँ हाल्छु है त हेडरमा चाहिँ लगेर कन्ट्रोल A कन्ट्रोल V गरेँ ओके। सो सेभ गरेँ। सो इन्डेक्समा आउँछु के गर्नु पर्यो त्यहाँ माथि इन्क्लुड गर्नु पर्यो ओके इन्क्लुड के त फाइल ./header header.jsp। so same story I'm going to add this into yeah edit category भनेर ठीक छ। सो अब कन्ट्रोलरमा गएर मैले के भन्नु पर्यो त एडिटको लागि मैले के भन्नु पर्यो रिटर्नको चाहिँ रेस्पोन्स बडीलाई हटाएर मैले के भन्नु पर्यो टक्क लगाएर क्याटेगोरी स्ल्यास एडिट पेज भ्यू पेज चाहिँ दियो है भनेर मैले ठीक छ। सो अब उसले के खोज्छ त क्याटेगोरी पेजको
अलराइट सो इलेक्ट्रोनिक्सलाई मैले क्लिक गरेँ एडिट क्याटेगोरी भनेर देखाएन त देखाएँ है ओके अब यो देखाउने बेलामा म के देखाउन चाहन्छु त भन्दाखेरि यहाँ गएर एडिटमा गएर एउटा चाहिँ फर्म बनाउँछु म फर्म बनाएँ मेथड इक्वल्स टु पोस्ट गरेँ ओके इनपुट टाइप के मात्र भयो रे ओके सो यहाँ हेरौँ है ठिक छ सो यो लेखेर मैले यहाँ एन्टर गरेँ भने मेरो एडिट पेज यसरी आउनुपर्छ हो ठिक छ एडिट गर्न खोजिरहेको छु कुन आइडीको त यो आइडीको एडिट गर्न खोजिरहेको छु सो ब्याक गरेँ मैले ब्याक गरेँ सो दिस विल टेक मी हियर सो यो क्लिक गरेँ भने यो 3 को त यहाँ पपुलेट गर्नु पर्यो नि त ठिक छ सो 3 को पपुलेट गर्नु पर्यो सबभन्दा पहिला के गर्नु पर्यो कन्ट्रोलरमा गएर यहाँ अर्को एउटा प्यारामिटर हाल्नु पर्यो मैले के हाल्नु पर्यो त MODL मोडल भन्ने ठिक छ सो मोडल डट गेट एट्रिब्युट एड एट्रिब्युटमा मैले के गर्नु पर्यो त क्याटेगोरी अनि यहाँ चाहिँ के भन्नु पर्यो क्याटेगोरीको सर्भिस डट के हो गेट बाई आइडी भने त्यो आइडी जे पास गरेको छ यसलाई चाहिँ मैले यहाँ हाल्दिएँ ठिक छ सो तानेको कुरा मोडलबाट ताने ल्याइन्छ त्यहाँ हालिदिन्छ ठिक छ सो यो गरिसकेपछि अब एडिटमा आएर क्याटेगोरी अब्जेक्ट हाम्रो इनेबल छ नि त होइन ठिक छ सो अब यहाँ भ्यालुमा गएर मैले डलर CAT क्याटेगोरी डट आइडी हो र कि नेम हो यहाँ गरिदिएँ अर्को चाहिँ यसमा चाहिँ के गरिदिएँ त जस्तै सी इफ टेस्ट के हो त टेस्ट के गर्नु पर्यो यदि स्ट्याटस ट्रु छ भने के गर्नु पर्यो हामीले यहाँ चाहिँ चेक इक्वल्स टु चेक लेख्नु पर्यो ठिक छ अब अर्को पार्टमा चाहिँ के गर्नु पर्यो त तलको यहाँ चाहिँ नि यदि स्ट्याटस नट छ भने ठिक छ अलराइट सो सेभ गरेँ मैले अब आएर यहाँ टक्क लाएर मैले एन्टर हान्दिएँ मैले हियर यु गो द डेटा इज पपुलेटिङ ठिक छ फेरि मैले ब्याक गरेँ ब्याक गरिसकेपछि यहाँ चाहिँ मैले इलेक्ट्रोनिक्समा मेरो फल्स राखेको छ फल्स पनि सिलेक्ट भइरहेछ ठिक छ सो यहाँ टक्क लाएर हाम्रो MVC प्याटर्न जस्तो भइरहेछ यहाँ छ है ठिक छ सो यसलाई मैले फेरि क्लिक गरेँ यहाँ आयो मोबाइलै पपुलेट भयो ब्याक गरेँ मैले सो फेरि एपरल्समा गएँ एपरल्स आएको अब यसलाई चाहिँ मैले सपोज सेभ गरेँ भने सपोज पोस्ट हुनु पर्यो नि त तर यहाँ के भइरहेछ यसको मतलब के हो त के छैन पोस्ट मेथड हामीले लेखेको छ ठिक छ जसरी सब्जेक्ट हामी डु पोस्ट गर्थ्यौँ यहाँ छ त्यो डु पोस्टको लागि चाहिँ इनेबल गरेको छैन सो यो पार्टलाई चाहिँ डु पोस्ट जस्तो गर्ने हो भने मैले के गर्नु पर्यो क्याटेगोरीमा गएँ क्याटेगोरीमा गएर यही पार्टलाई मैले कपी गरेर लेख्छेँ ठिक छ सो होम गरौँ पेस्ट गरेँ सो यहाँ चाहिँ म चाहिँ के गर्न चाहन्छु एडिटमा चाहिँ एडिटको ठाउँमा यो चाहिँ रिक्वेस्ट मेथड चाहिँ के हो त डट गेटको ठाउँमा के हो पोस्ट लेख्ने ठिक छ सो त्यसपछि आएर यही नाम त दुईटा लेख्न मिलेन सो मैले चाहिँ यहाँ चाहिँ एडिट चाहिँ सेभ भने ठिक छ एडिट सेभ गर्दाखेरिको भने पाथ भेरिएबल यही नै छ अहिलेलाई चाहिँ मैले के गरेँ मलाई मोडल म्याप मलाई अहिले चाहिँदैन आई डोन्ट निड दिस वान सो मोडल अहिले रिटर्न गर्न लागेको छैन आई जस्ट वान्ट टु राइट इन अ स्क्रिन चाहिँ मैले चाहिँ के पोस्ट गरेको थिएँ भन्ने कुराहरू रेस्पोन्स बडी गरौँ रेस्पोन्स बडीमा रिटर्नमा चाहिँ त्यहाँ के आइरहेछ जस्तै अब त्यहाँबाट त पोस्ट भएर आइरहेछ नि त होइन सो HTTP पोस्ट हो नि त होइन ठिक छ सो सेकेन्ड प्यारामिटरमा चाहिँ मैले के राख्न सक्छु यहाँ HTTP SERVLET सर्भलेट रिक्वेस्ट भनेर चाहिँ यसरी चाहिँ पास गरेर जसरी मैले मोडल राखेको थिएँ त्यसरी चाहिँ मोडल लेख्न सक्छु ठिक छ सो REQ डट के गर्न सकिन्छ गेट प्यारामिटर त्यहाँबाट CAT क्याटेगोरी अन्डरस्कोर नेम भन्यो यहाँ गएर मैले लेख्छु ठिक छ सो उसले स्क्रिनमा चाहिँ जे पोस्ट गरेको छ त्यो पोस्ट गरेको कुरा चाहिँ त्यहाँ आउँछ ठिक छ ओके गुड अलराइट सो लेट्स ट्राई दिस आउट अलराइट सो ब्याक गरेँ मैले अब यसलाई मैले सेभ गरेँ भने एपरल्स भन्ने आइरहेछ नि त होइन सो एकचोटि फेरि टेस्ट गरौँ मैले पोस्ट गरेको कुरा त्यहाँ आइरहेको छ कि छैन हेरौँ वर्किङ सो गेट र पोस्टलाई चाहिँ कसरी काम गर्छ भन्ने कुरा जान्नु होइन ठिक छ ओके सो आजलाई हामी यति नै गर्छौँ